नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम न्यायिक डबलीमा प्रविधिका साथी हरि सुवेदीसँगै म माया कडेलको। नेपालकै सर्वोत्कृष्ट सामुदायिक रेडियो विजय एफएम 101.6 हरेक साताको शनिबार बिहान 8 बजेपछि न्यायिक डबली कार्यक्रम तपाईँ 8:30 बजेसम्म सुन्न सक्नुहुनेछ। यस्तै गरेर शनिबार दिउँसो 1:30 बजेदेखि 2 बजेसम्म पनि पुनः प्रसारण सुन्न सक्नुहुनेछ। कार्यक्रम न्यायिक डबलीमा हामीले न्यायिक पक्षका विविध पक्षसँग रहेर चर्चा अनि परिचर्चा गर्नेछौँ। न्यायमा आधारित समाज निर्माणमा न्यायिक समितिले खेलेको भूमिका के छ, के कसरी आफ्नो काम गरिरहेको छ र के कस्ता समस्याहरू आइरहेका छन् र समाधानको प्रक्रिया कसरी अगाडि बढेको छ, यिनै विषयमा आज पनि चर्चा परिचर्चा गर्नेछौँ। आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ गैंडाकोट नगरपालिकाकी न्यायिक समिति संयोजक उपप्रमुख विष्णु कुमारी कडेल। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गर्नतर्फ लागौँ। कार्यक्रम न्यायिक डबलीमा स्वागत छ म्याम। धन्यवाद छ मायाजी। आराम हुनुहुन्छ? आरामै छु। दिनचर्याको कुरा गरौँ न। अब दिनचर्या त सामाजिक काममा नगरपालिकामा जाने मुद्दा मामिलाहरू आउँछन् होइन, अनि सेवाग्राहीहरू भेटघाटको लागि आउनुहुन्छ, उहाँहरूको आवश्यकताहरू रहेका हुन्छन्, तिनीहरूलाई सम्बोधन के कसरी गर्न सकिन्छ, यिनै विविध विषयमा रहेर चाहिँ बिहानदेखि बेलुकासम्म समय बित्छ। न्यायिक समिति संयोजक हुनुहुन्छ, त्यहाँ रहेर काम गरिरहनु भएको छ, कस्तो छ अवस्था अहिले? अहिलेको अवस्था अब न्यायिक समिति संयोजक भएर काम गरेको पनि हामीले 4 वर्ष पुरा भएर 5 वर्षमा प्रवेश गरेको छ। मलाई सन्तोषै लागेको छ यो विषयमा काम गर्न पाउँदाखेरि। एउटा संविधानले दिएको जिम्मेवारी हो, त्यो जिम्मेवारीभित्र रहेर आफूले गर्नुपर्ने काम र आफ्नो भूमिका निर्वाह गर्न पाउँदाखेरि म अहिले जति पछि आएँ उति यो कामबाट म आफै सन्तुष्ट छु। 4 वर्ष पुरा भइसकेको अवस्थामा चाहिँ हामीले कस्ता कस्ता मुद्दा कति मुद्दाहरू हेरेका छौँ, कस्ता कस्ता उजुरीहरू बढी आउने गरेको छ? अब यो उजुरीहरू त सबै प्रकारको उजुरीहरू आउँछ। हाम्रो नगरपालिकाभित्र रहेका समुदायभित्र भएका विभिन्न खालका विषयहरू, जस्तो सात सिमाना सम्बन्धी विषयहरू हुन्छ, ज्येष्ठ नागरिकलाई लालन पालन नगरेको भन्ने विषय पनि रहन्छ, त्यसै गरी श्रीमान श्रीमतीको झगडाको विषय पनि रहन्छ र लेनदेनका विषयहरू पनि रहन्छन्, अनि सम्बन्ध बिग्रेका कुराहरू होइन, छिमेकीसँग झगडा भएका विषयहरू, विभिन्न खालका यस्ता विषयहरू। अब जुन विषयले समुदायमा छिमेकमा एउटा सम्बन्धलाई चाहिँ बिगार्ने खालको काम गर्छ, त्यस्ता खालका विषयहरू हुन्छन्। विषय त्यति ठुलो पनि हुँदैन, विषय त्यति सानसानै रहँदै पनि त्यो सानो विषय चाहिँ तुरुन्तै समाधान हुन नसक्नका कारणले गर्दाखेरि त्यही विषयले चाहिँ विकराल रूप लिने अनि त्यसपछि गएर न्यायिक समितिमा गएर उजुरी दिने, त्यस्तो खालको प्रवृत्ति छ, जसले गर्दाखेरि अहिले हाम्रो समुदायमा जुन समुदाय मिलेर बस्नुपर्ने हो त्यो खालको सद्भाव, त्यो सम्बन्ध विस्तारको सुधारका कामहरू पनि अलिक कम भएको हामीले पायौँ। त्यो सानातिना झगडाले गर्दाखेरि सम्बन्ध बिग्रेको पनि हामीले पायौँ कि त्यसले समुदायमा राम्रो गर्दैन, आफ्नो सन्ततिहरूका लागि पनि त्यसले राम्रो गर्दैन र समुदायमा बस्दाखेरि ओल्लो घर पल्लो घर बस्दाखेरि छिमेकीलाई पनि आफूलाई पनि बेफाइदा हुने काम हुन्छ भनेर हामीले समुदाय स्तरमा चाहिँ सुमधुर सम्बन्ध कायम गर्नका लागि न्यायिक समितिले चाहिँ त्यसमा चाहिँ एकदमै खटेर काम गरेको छ र हामीले त्यो जसरी जुन खालको अपेक्षा राखेका थियौँ त्यो अपेक्षित प्रतिफल हामीले पनि प्राप्त गरेका छौँ भन्ने विषयमा हामी न्यायिक समिति सन्तुष्ट पनि छौँ। अहिलेसम्मको तथ्याङ्क हिसाबमा जाउँ न, कस्तो छ? अहिलेसम्मको तथ्याङ्कगत हिसाबमा जाने हो भने हाम्रो नगरपालिकाको न्यायिक समितिमा हामी सुरुदेखि आएर न्यायिक समितिको काम सुरुवात गर्न लागेपछि अहिलेसम्मको अवस्था हेर्दाखेरि हाम्रोमा 253वटा केसहरू दर्ता भएका छन् र यो आर्थिक वर्षमा मात्रै हामीले 94वटा केस दर्ता गरेका छौँ। सुरुदेखि 253 छ, त्यो 253मा चाहिँ 274 छ, 274वटा केसहरू दर्ता भएका छन्। 274वटा केस दर्ता भएकोमा चाहिँ हामीले एउटा केस चाहिँ अदालत पठाएका छौँ र 251वटा केस चाहिँ हामीले मेलमिलापको माध्यमबाट मेलमिलाप गरेका छौँ र एउटा केस चाहिँ हामीले न्यायिक समितिले नचाहँदै पनि वास्तवमा न्यायिक समितिले मेलमिलापै गराउने हो समुदायमा बसेर, र हामी समुदायमा भएका झिनामिसिना केसहरूलाई
मेलमिलापको माध्यमबाट नै टुङ्ग्याउने तरिकाको न्यायिक समितिको अधिकार पनि छ, क्षेत्राधिकार पनि त्यही खालको छ। त्यही अनुसार हामीले मेलमिलाप गराउने हो। तर मेलमिलाप गराउन खोज्दै पनि हामीले अहिलेसम्म त्यस्तो फैसला कुनै गरेका थिएनौँ कि मेलमिलापबाटै गऱ्यो भने दुइटैको जित हुन्छ। अब यो फैसला गर्ने कामले अलि इगो बढ्ने खालको कुरा हुन्छ, मैले हारेँ मैले जितेँ भन्ने खालको कुरा हुन्छ। त्यसले गर्दाखेरि समुदायमा राम्रो गर्दैन, फैसला सकेसम्म गर्नुहुन्न भन्ने हाम्रो बुझाइ पनि थियो र हामीले फैसला गरेका पनि थिएनौँ। तर एउटा मात्रै केसमा हामीले अहिले फैसला गरेका छौँ। अब यो 4 वर्षको अन्तिममा आउँदाखेरि 5 वर्षको प्रवेशमा आउँदाखेरि एउटा केसमा हामीले फैसला गरेका छौँ। त्यो फैसला गर्नु हाम्रो बाध्यता हो। हामीलाई त्यति रहर थिएन त्यो विषयमा फैसला गर्न, समुदायमा त्यो अलिकति इगो फैलाउने खालको काम गर्न हामीलाई रहर थिएन, त्यो बाध्यता थियो हाम्रो। र हामीले फैसला गरेका छौँ। कस्तोमा फैसला गरेका छौँ भने हामीले फैसला गर्दाखेरि कानुनभन्दा बाहिर गएर कुनै पनि निर्णय लेख्न पाइँदैन, किनभने कानुनको अधीनमा रहेर हामीले निर्णय लेख्नुपर्छ र निर्णय लेखिसकेपछि सम्बन्धित पक्षलाई, निवेदन गर्ने पक्ष र दोस्रो पक्ष, ती दुवै पक्षलाई आफूलाई चित्त नबुझेको केसमा अदालत जाने समय पनि हामीले प्रदान गर्नुपर्छ। 35 दिनभित्र पुनरावेदन गर्न पाउने अधिकार उहाँहरूको छ। जसलाई चित्त बुझ्दैन न्यायिक समितिले गरेको फैसला, त्यो चाहिँ उहाँले फेरि पुनरावेदन अदालत जान पाउने अधिकारलाई सुरक्षित राखेर जो चित्त नबुझ्ने पक्ष त पुनरावेदन गर्न जान पर्यो, जिल्ला अदालत जान सक्नुहुन्छ, त्योभन्दा माथिको निकायमा जान सक्नुहुन्छ। त्यसैले हामीले त्यो 35 दिनको समय दिएर एउटा फैसला गरेका छौँ। वडा नम्बर 14 को एउटा बाटो टाउन खोलादेखि राधाकृष्ण मन्दिरसम्मको एउटा बाटो छ। त्यो बाटो चाहिँ धेरै पुरानो बाटो हो, त्यहाँको बासिन्दाहरूले पनि भन्नुहुन्छ र प्रमाणले पनि त्यही बताउँछ। हामीले नक्सा हेऱ्यौँ, त्यहाँ सबै कुराहरू हेऱ्यौँ, हेर्दाखेरि चाहिँ त्यो बाटो कायम गरी पाऊँ भनेर चाहिँ यो जेनित युवा क्लबले एउटा उजुरी दिनुभयो भाइले। अनि त्यसपछि जेनित युवा क्लब, त्यहाँ एउटा सक्रिय युवा क्लब छ र त्यहाँ एउटा खेल मैदान पनि रहेछ 14 मा। र उहाँहरूले निवेदन किन दिनुभयो भने उहाँहरूको खेल मैदानबाट अहिले बाटो कायम गरिएको रहेछ र नक्साको बाटो त्योभन्दा तलपट्टि पर्ने रहेछ। यदि त्यो नक्साको बाटो कायम गरियो भने त्यो खेल मैदानलाई चाहिँ बाटो बनाउनु परेन भने खेल मैदान चाक्लो गराउन सकिन्छ र भोलि भेडाकोट वडा नम्बर 14 का लगायत अमरापुरीकै बासिन्दाहरूलाई चाहिँ त्यो खेल खेल्ने मैदान एउटा बन्न सक्छ भन्ने अभिप्रायले त्यो युवा क्लबका भाइहरूले चाहिँ उजुरी गर्नुभयो। अनि त्यसपछि हामीले त्यो विषयमा पनि अब हामीले फैसला गर्नुभन्दा त्यहाँ मिलोस् भन्ने हिसाबले पटक पटक हाम्रो न्यायिक समितिको 2 जना जानुभएको छ त्यहाँ, सुरेन्द्र रेग्मीज्यू र छविकला पाण्डेज्यू पनि त्यहाँ पुगेर, अब मिडिया पनि त्यहाँ पुग्नुभएको छ, विजय एफएमै त्यहाँ पुग्नुभएको छ। त्यहाँ पुगेर छलफलको क्रममा चाहिँ उहाँहरूले धेरै प्रयास गर्नुभएको छ र बाटो समिति बनेको छ। बाटो समितिले नक्सा अनुसारको बाटो कायम गर्ने भनेर समिति बनेको छ। त्यहाँका समाजसेवी व्यक्तित्वहरू त समितिमा आबद्ध हुनुहुन्छ। अनि उहाँहरूले चाहिँ बाटो खोल्ने क्रममा चाहिँ केही जसले चाहिँ त्यो जग्गा बाटोको जग्गा भोगचलन गर्नुभएको थियो, उहाँहरूलाई चाहिँ अब त्यो जग्गा छोड्नु पर्दाखेरि अलिकति अप्ठ्यारो महसुस भयो र उहाँहरूले चाहिँ अलिकति विरोध जनाइरहनु भएको छ। अहिले पनि त्यो खालको अवस्था छ। त्यो नहोस् भन्नका लागि, मिलेरै अगाडि बढोस् भन्नका लागि हामीले त्यहाँ पठाएका थियौँ, ओडामा पनि पठायौँ। हामीले वडा समितिलाई पनि त्यो कुराहरू त्यहाँको मेलमिलाप केन्द्रमा पठायौँ, तपाईँहरूले मिलाउनुहोस्। हामीले निर्णय गर्नुपर्दाखेरि कानुनभन्दा बाहिर गएर गर्न मिल्दैन। त्यो हुनाले सकेसम्म त्यही समुदायबाटै मिलेर आयो भने राम्रो हुन्छ भनेर हामीले पटक पटक प्रयास गर्दाखेरि पनि त्यो मिल्न सकेन र नगरपालिकामा आयो र नगरपालिकाको न्यायिक समितिले चाहिँ नक्सा अनुसारको बाटो कायम गर्ने भनेर एउटा चाहिँ निर्णय गरेको छ। त्यो चाहिँ नक्सामै भएको बाटो, अब यो सार्वजनिक जग्गा, सार्वजनिक बाटो, यी सबै नगरपालिकाका सम्पत्ति हुन्। जे जस्तो अवस्थामा छन्, व्यक्तिको पूर्जा छैन र व्यक्तिले तिरेको छैन भने त्यो नगरपालिकाको सम्पत्ति हो। जे जस्तो अवस्थामा छ नगरपालिकामा आइसकेपछि नगरपालिकाले त्यसको संरक्षण गर्नुपर्छ भन्ने हामीलाई लाग्यो। बाटो होस् अथवा अन्य सार्वजनिक जग्गा होस्, जे भए पनि नगरपालिकाले संरक्षण गर्नुपर्ने भएको हुनाले त्यो नक्साको बाटो कुनै कायम हुनुपर्छ भनेर हामीले निर्णय लेखेका छौँ र उहाँहरूलाई चाहिँ 35 दिनको समय पनि दिएका छौँ। चित्त नबुझ्ने पक्ष अदालत जान सक्नुहुन्छ। त्यो एउटा चाहिँ निर्णय अब अहिले हामीले नचाहँदा नचाहँदै पनि गर्नु परेको, बाध्यताले गर्नु परेको एउटा निर्णय हो। त्यो यो निरूपण र मेलमिलाप दुवै गर्न पाइन्छ न्यायिक समितिमा। त्यसमा चाहिँ हामीले बढी मेलमिलापलाई प्राथमिकता दिएको, एउटा मात्रै फैसला गरियो भन्दै गर्दा हो। हामीलाई निरूपणको कुराहरू पनि छ र फैसलाको के अरे मेलमिलापको कुराहरू पनि छ। अब जस्तो पहिलो प्राथमिकता भनेको मेलमिलाप हुन्छ। पहिलो प्राथमिकतामा हामीले मेलमिलाप राख्छौँ। मेलमिलाप कायम गरेर गयौँ भने मैले अघि नै जोडिसकेँ, समुदायमा सम्बन्ध राम्रो सुमधुर रहन्छ।
यदि समुदायमा सम्बन्ध बिग्रियो भने त्यो समुदायको कुनै औचित्य रहँदैन, किनभने त्यो समुदायमा मिलेर बस्ने सहयोगको भावना होइन, त्यो आफ्ना अभिभावकले जे गरेको देख्छन् साना बालबालिकाले नि सिक्ने त्यही हो। त्यसैले चाहिँ सम्बन्ध राम्रो बनाउनु भनेको पुस्ताका लागि राम्रो कुरा हो। त्यसैले मेलमिलापलाई हामीले बढी जोड दिन्छौँ र मेलमिलापलाई हामीले जोड दिनु पनि पर्छ। सबै न्यायिक समितिले पहिलो प्राथमिकता भनेको मेलमिलाप हो भनेर मेलमिलापलाई नै जोड दिनुपर्छ र यदि भएन, मेलमिलाप हुनै सकेन भने त्यो अनिर्णयको बन्दी बनाउन पनि भएन। कानुनले जे दिन्छ त्यही अनुसार निर्णय फेरि गर्न पनि पर्छ। त्यो हुनाले हामीलाई निरूपण गर्ने पनि अधिकार छ, फैसला गर्ने अधिकार पनि छ र मेलमिलाप गर्ने अधिकार पनि छ। यो 4 वर्ष काम गरिरहँदा न्यायिक समितिको संयोजक बनेर के पाउनुभयो भन्नाको मतलब समाजमा न्यायिक समितिप्रतिको छाप अथवा न्यायिक समितिले गरेका कामहरूप्रति पब्लिकको भनाइ, उहाँहरूले दिने प्रतिक्रिया चाहिँ के छ? अब 4 वर्षसम्मको अनुभवले हेर्दाखेरि हामीले अब यो 274वटा उजुरी, यी उजुरी हामीले ग्रहण गरेका छौँ र 274वटामा 251वटा हामीले मेलमिलाप पनि गराएका छौँ। एउटा अदालत पठाएका छौँ जुन एउटा हाम्रो यो गुठीको जग्गासँग सम्बन्धित विषय हो, वडा नम्बर 2 र 4सँग जोडिएको विषय छ गुठीको जग्गा, त्यो अदालत गएको छ। एउटा हामीले फैसला गरेका छौँ र केही चाहिँ 19वटा केसहरू अझै पनि ओडामा प्रक्रियामा रहेका छन्। अहिले हेर्दाखेरि के हुन्छ भने हामीले समुदायमा राम्रै काम गऱ्यौँ जस्तो हामीलाई लाग्छ न्यायिक समितिलाई, किनभने कहीँ सानो समस्या पर्दाखेरि पनि कहाँ कता गएर यसको चाहिँ निकास निकाल्न सकिएला भनेर समुदायमा एक खालको समस्यामा अल्झिएको बेलामा नगरपालिकाको न्यायिक समितिले निकास दिन सकेको छ भन्ने मेरो बुझाइ छ। र सानोतिनो केसमा अदालत जानु भनेको र वकिलसँग सहकारी गरेर अगाडि बढ्नु भनेको त्यो झन्झटिलो पनि हो र खर्चिलो पनि हो। केस सानो रहन्छ, खर्च धेरै हुन्छ, वकिलहरू मार्फत जाँदाखेरि त्यो खर्च धेरै हुन्छ अनि समय लामो लाग्छ। विभिन्न खालका झन्झटिला प्रक्रियाहरू अदालती प्रक्रियाहरू हुन्। ती अदालती झन्झटिला प्रक्रियाहरूलाई हामीले नगरवासीहरूलाई मुक्ति बनाएका छौँ कि सानोतिनो विवादहरूमा उहाँहरू अदालत जान पर्दैन र हामीलाई दिएको क्षेत्राधिकारभित्र फेरि सबै खालका केसहरू हामीलाई हेर्ने अधिकार पनि छैन। हामीलाई स्थानीय सरकार सञ्चालन ऐन 2074ले निर्दिष्ट गरेको 47को 1 र 2 त्यो भित्र रहेर हामीले चाहिँ फैसला गर्ने र मेलमिलाप गर्ने हो। त्यो भित्र रहेर काम गर्दाखेरि हामी आफू पनि सन्तुष्ट छौँ र नगरवासीलाई पनि न्यायिक समितिले राम्रो काम गरेको छ भन्ने हामीले सुन्नमा पाएका छौँ। अब मिडिया मार्फत पनि हामीले ती कुराहरू सुनेका छौँ। तपाईँहरूले पनि गएर फिल्डमा गएर चाहिँ त्यहाँ गएर चाहिँ इन्टरभ्यू लिनुहुन्छ, के छ गुनासो भन्ने कुरा तपाईँहरूले सोध्नुहुन्छ। तपाईँहरूले सोधेका जवाब सुन्दाखेरि हामीलाई आनन्द लाग्छ। त्यो विषयले पनि हामीलाई चाहिँ हामीले गरेको काम राम्रै रहेछ भन्ने कुरा हामीले मूल्याङ्कन गर्छौँ र सन्तुष्ट छौँ। हामी केही मेलमिलाप गराएका केसहरू उजुरीहरू सम्झिनुहुन्छ? अब सबै त त्यस्तो अहिले भर्खर सम्झना आउन सकेन र केही कुराहरू छन्। अब त्यो सामान्यतया धेरै विवादहरू अहिले कस्ता छन् भने सात सिमाना सम्बन्धी विवादहरू छन्। घर नक्सा गराउने बेलामा घर बनाउने क्रममा सिमाना यताउता भएका अथवा अहिले पनि सात सिमानाका विषयहरू छन्। त्यस्ता उजुरीहरूमा चाहिँ अब यी चाहिँ यही वडाको भन्दा पनि सबै वडामा छ यस्तो खालको विवाद। अनि हामीले के गर्छौँ भने यो सात सिमाना सम्बन्धित उजुरी आयो भने, घर नक्सासँग सम्बन्धित उजुरी आयो भने हामी प्राविधिक होइनौँ। हामीले चाहिँ जग्गा हेर्ने बित्तिकै यहाँनिर यो सिमाना हो भनेर छुट्याउन सक्दैनौँ। त्यसैले चाहिँ प्राविधिक शाखामा पठाउँछौँ, अमिन लगेर छुट्याउने, अथवा घर नक्साको हो भने घर नक्सा शाखाले हेरिदिनुहोस् भनेर हामीले सम्बन्धित शाखामा पठाउँछौँ र उहाँहरू गएर यकिन गरिदिनुहुन्छ र हामीले चाहिँ उहाँहरूको चित्त बुझाइदिन्छौँ। त्यसरी गर्ने गरेका छौँ सात सिमानाका। यो चाहिँ सबै वडामा लगभग त्यस्तो खालको छ। धेरै केसहरू त्यस्ता छन् र केही केसहरू अब यो एउटा मैले सम्झना आयो, वडा नम्बर 13मा पर्छ यो केस। यो ज्येष्ठ नागरिकहरूलाई लालन पालन नगरेको, खाना लाउन राम्रोसँग नदिएको भन्ने खालको केस आएको थियो र हामीले पनि त्यसलाई यही नगरपालिका वडामा पठायौँ। त्यसपछि फेरि नगरपालिकामै बसेर छलफल गरेर उहाँको चित्त बुझायौँ। उहाँलाई दस्तुर जग्गासहित उहाँलाई आवश्यक पर्ने सबै कुराहरू चाहिँ परिवारले हेर्ने गरी उहाँलाई चाहिँ त्यो एउटा केस हामीले समाधान गरेका छौँ। अहिले जे होस् उहाँ चाहिँ अब सन्तुष्ट हुनुहुन्छ। र श्रीमान श्रीमतीको झगडाहरू धेरै पनि आउँछन्। त्यस्ता झगडाहरू श्रीमान श्रीमतीको झगडाहरू बच्चा बच्ची छन्, श्रीमान श्रीमतीको झगडा भनेर केस आउँदै गर्दाखेरि हामीलाई कस्तो लाग्छ भने त्यो साना बाबु नानीहरूको भविष्य हेरेर पनि यी श्रीमान श्रीमतीहरू मिलेर बस्नेदेखि यिनको भविष्य राम्रो हुन्थ्यो भन्ने हाम्रो सोचाइ रहन्छ। उहाँहरूलाई चाहिँ सम्झाएर छलफल गराएर
दुवै पक्षलाई चाहिँ कन्भिन्स गरेर एउटा चाहिँ पारिवारिक दायित्व पनि हो, परिवार राम्रो भएर चाहिँ सफल अवतरण गर्न सक्यो भने छोराछोरीहरूको भविष्य राम्रो हुन्छ भन्ने हिसाबले त्यस्तो खालको झगडाहरू पनि धेरै आउँछ। त्यसलाई पनि हामीले चाहिँ उहाँहरूलाई छलफल गराएर दुईटाकै कुरा सुनेर उहाँहरूलाई चाहिँ आफू एक आपसमा चाहिँ ती कुराहरू राखेर दुवै पक्षलाई चाहिँ कन्भिन्स गरेर हामीले परिवारलाई मिलाएर पठाएका केसहरू पनि धेरै नै छन् ती केसहरू। र एउटा केस एउटा अलि नौलै खालको केस पनि छ। यो वडा नम्बर 11 को केस हो। वडा नम्बर 11 को केस हो। मैले अहिले नाम चाहिँ भन्न चाहिनँ, तर नाम नभने पनि सायद कतिले चाहिँ यो कुराबाट नै चिन्नुहुन्छ। वडा नम्बर 11 को एकजना भाइले एउटा चाइनिज नानीलाई विवाह गर्नुभएछ। अलि 4-5 वर्ष पहिले नै उहाँले विवाह गर्नुभएछ। अनि विवाह उहाँले चाहिँ काठमाडौँको ठमेलमा एउटा पसल गर्नुहुँदो रहेछ। अनि काठमाडौँमै आउने क्रममा त्यो चाइनिज नानी उहाँको पसलमा गएपछि अनि अब बारम्बार आउने जाने यताउता हुँदै गर्दाखेरि उहाँहरूको सम्बन्ध विस्तार हुँदै गएछ। अनि उहाँहरू चाहिँ अब विवाह गर्ने निर्णयमा पुग्नु भएछ। दुवैजना विवाह गर्ने निर्णयमा पुग्नु भएछ। विवाह गर्नका लागि अब विदेशी नानी विवाह गर्नका लागि नेपालीलाई पनि त्यति सजिलो छैन। अनि त्यसपछि त्यो चाइनिज बहिनीले चाहिँ आफ्नो देशमा गएर आफ्ना बाबाआमालाई कन्भिन्स गरेर अनि त्यसपछि उहाँबाट चाहिँ जे कागजहरू ल्याउनु पर्ने हो त्यो नो अब्जेक्सन लेटरदेखि लिएर के ल्याउनु पर्ने रहेछ विवाह गर्नको लागि, ती कागजातहरू बोकेर चाहिँ आउनुभयो। आएर अनि त्यसपछि विवाह गर्ने क्रममा यहीँ नारायणगढको हरिहर मन्दिरमा विवाह गर्नुभएछ। विवाह गर्नुभएछ र वैवाहिक बन्धनमा बाँधिनुभयो दुईजना नेपाली केटा र चाइनिज केटी। अनि त्यसपछि केही समय उहाँहरू चाहिँ सँगै बस्नुभयो। पछि बिस्तारै उहाँहरूको सँगै बस्ने अवस्था रहेन। अलिअलि खटपट हुन थालेछ। अनि त्यसपछि केटा चाहिँ केटीबाट गायब भइदिनु भएछ, भाग्नु भएछ। भागेर 6 महिनासम्म उहाँ चाहिँ सम्पर्कमा आउनु भएछ। अनि अब विदेशी केटीको विषय रह्यो। त्यसले गर्दाखेरि फेरि अब यो अरू चासो दिने विषय पनि भयो। अनि एकजना राजदूतावासको हुम भन्दै हुनुहुन्थ्यो, मैले ट्याक्कै सम्झन सकिनँ। उहाँले लिएर आउनुभयो। भरतपुर महानगरमा पनि बस्नुभएछ। अनि त्यसपछि प्रहरी चितवनमा पनि बस्नुभएछ। अनि यहाँ पनि कता कता उजुरी गऱ्यौँ भन्दै नगरपालिका आउनुभएको थियो। नगरपालिका आइसकेपछि हामीले उहाँलाई खोज तलास गऱ्यौँ। वडा अध्यक्ष मार्फत उहाँलाई खोज तलास गर्दाखेरि अनि फेरि त्यो चाइनिज नानी चाहिँ त्यो केटाको घर पत्ता लगाएर घरमै गएर बस्नुभयो। घरमा गएर बसिसकेपछि त्यहाँ अलिकति घर परिवारलाई पनि अलिक तनाव जस्तो कस्तो के भयो। अनि त्यसपछि चाहिँ खोज्न लगाइयो। खोजेपछि 6 महिनापछि चाहिँ केटा र केटीलाई हाम्रो नगरपालिकामा भेट गराइयो। 6 महिनापछि भेट गराइसकेपछि अनि बडा छलफल भयो त्यहाँ। त्यो केटी फेरि यति भावुक बनेको देखियो हामीले। त्यो केटालाई देख्ने बित्तिकै छोड्नै नसकिने कता कहाँ हराएको चिज भेट्टाएको जस्तो गरेर रोएर धुनधान गर्नुभयो। उहाँ कुरो छोड्नै सक्दिनँ, एकदम एकछिन पनि छोड्न सक्दिनँ भनेर उहाँ रुनुभयो। अनि त्यसपछि अब फेरि त्यो केटाले चाहिँ म बस्न सक्दिनँ भन्ने खालको कुरा गर्नुभयो। अनि त्यसरी चाहिँ अब यो चाहिँ हुन सक्दैन, केटीले सम्बन्ध तोड्न खोजेकै छैन। तपाईँले आफैले कन्भिन्स गरेर पछि उसँग छुटकारा लिने कुरो छुट्टै छ, तर अहिले चाहिँ तपाईँ सँगै बसिदिनुपर्छ भनिसकेपछि अहिले चाहिँ उहाँ चाहिँ सबै दुवैजना सँगै हुनुहुन्छ। काठमाडौँमा हुनुहुन्छ, काठमाडौँ बस्नुभएको छ। र उहाँहरूको केस पनि के एउटा चाहिँ चाइनिजले दिएको केस पनि त्यही काठमाडौँमा चाहिँ कता के चल्दैछ। सायद अब अहिले चाहिँ उहाँहरू दुईजना सँगै बस्नुभएको छ। उहाँले छोड्न खोज्नुभएको थियो, हामीले चाहिँ छोड्न हुँदैन, यो अलिकति विदेशी केस भएको हुनाले यो हामीलाई पनि गाह्रो हुन्छ, तपाईँले छोड्ने कुरा नगर्नुहोस्, यसलाई चाहिँ कन्भिन्स गरेर जे जसरी गर्न सक्नुहुन्छ त्यसरी गर्नुहोस् भनिसकेपछि अनि अहिले चाहिँ उहाँ चाहिँ सँगै दुवैजना सँगै हुनुहुन्छ अरे भन्ने सुन्नमा आएको छ। म यो मिडिया मार्फत उहाँहरूलाई दाम्पत्य जीवनको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यस्ता मेलमिलापहरू गराइरहँदा पछि गएर कतिपय व्यक्तिले भन्नुहुन्छ नि अहिले मेलमिलाप गरायो 2-4 दिन राम्रो हुन्छ, पछि फेरि नराम्रो हुने पो हो कि भन्ने एउटा शङ्का पनि हुन्छ नि, त्यो हुन्छ कि हुँदैन? अब त्यो सधैँका लागि दिगो भनेर हामीले गराउने त हो, तर पछि फेरि अर्कै कारणले चाहिँ फेरि खटपट भएर फेरि अर्कै निस्क्यो भने त्यो सधैँका लागि भन्ने त हुन सक्दैन। मान्छेको मन सानो कुरामा नमिल्न पनि सक्छ, फेरि पनि त्यो बल्झिन सक्छ। त्यसैले सकेसम्म त्यो दिगो रूपमा जाओस् भन्ने हाम्रो चाहना हो, तर सबै सक्सेस भएर दिगो हुन्छ नै भन्ने चाहिँ छैन, त्यो चाहिँ हुन सक्दैन। अब भोलि बिहान फेरि अर्को केही समस्या आएर ल भएन बस्न सकिएन भन्ने खालको पनि हुनसक्छ। तर हामीले प्रयास गर्ने हो, जति सकिन्छ उहाँहरूलाई चाहिँ मिलेर अगाडि बढ्नका लागि हामीले प्रयास गर्ने हो। अहिलेसम्म न्यायिक समितिले यसरी काम गरिरहेको छ।
अब केही फरक योजना छ अथवा के छ? अब चाहिँ कसरी काम गर्छौँ, बजेटका कुराहरू पनि होलान्, बजेट कसरी विनियोजन गर्छौँ, कति छ न्यायिक समितिलाई? अब हामीले धेरै काम गर्न अपेक्षा गरेका थियौँ, न्यायिक समितिले अझ धेरै काम गर्ने अपेक्षा गरेका थियौँ कि हामीलाई यो महामारी कोभिड-19ले गर्दाखेरि धेरै प्रभावित बनाएको छ। आफ्ना कार्यक्रमहरू समुदायमा लान सकिरहेका छैनौँ। अहिले पनि कोभिडकै महामारीमा हामी छौँ। अब फेरि कता कता सुनिन्छ, फेरि तेस्रो लहर भन्ने पनि सुनिन्छ। सायद यो नहोस् र आगामी दिनमा अब छोटो समय छ, हाम्रो धेरै समय पनि छैन। हाम्रो 5 वर्षे कार्यकाल हो, अब मात्र 10 महिना बाँकी छ। संविधान त हामीलाई 5 वर्षको कार्यकाल हो, 10 महिना मात्रै बाँकी छ। यो 10 महिनामा पनि केही कामहरू अब राम्रोसँग गर्नुपर्छ भन्ने हामीले सोचिरहेका छौँ। र अहिले हामीले भर्खरै असारको 10 गते नगरसभा सम्पन्न पनि गरेका छौँ। नगरसभा सम्पन्न गर्दाखेरि अहिले अब हामीले गत वर्षको पनि थोरै केही बजेट पनि बाँकी रहेको र अब यो वर्ष पनि के कति कार्यक्रम गर्न सकिएला भन्ने हिसाबले अहिले 20 लाख रुपियाँ न्यायिक समितिलाई बजेट हामीले छुट्याएका छौँ र विगतका कार्यक्रमहरूलाई हामीले निरन्तरता दिनेछौँ। हामीले अब सबैभन्दा मिडिया परिचालन गरेका छौँ। न्यायिक डबली कार्यक्रम पनि हामीले यहाँ विजय एफएमसँग सम्झौता गरेर यो काम पनि अगाडि बढिरहेको छ। एकदमै प्रभावकारी रूपले अगाडि बढेको हामीले अनुभूति गरेका छौँ र आगामी दिनमा अब यो मिडिया मार्फतै हामी कार्यक्रम लिएर समुदायमा जाँदाखेरि अलिक फरक ढङ्गबाट जान पाए हुन्थ्यो भन्ने हाम्रो सोचाइ छ। वास्तवमा हामीले नीति तथा कार्यक्रममा पनि राखेका छौँ। महिलासँग उपमेयर भन्ने कार्यक्रम पनि छ। त्यो कार्यक्रमलाई मिट गर्नका लागि पनि हामी महिलासँग जानुपर्छ। यही न्यायिक समितिको कार्यक्रम लिएर पनि महिलासँग जान सक्छौँ। महिलासँग जाँदै गर्दाखेरि त्यहाँ भएका महिलाका समस्याहरू र महिलालाई परेका समस्यामा हामीले के निकास दिन सकिन्छ, कति हाम्रो क्षेत्राधिकारभित्र पर्छन्, कति हामीले उहाँहरूलाई उपाय सिकाइदिनु पर्ने हुन्छ, ती सबै कुराहरू चाहिँ अब सबै वडामा महिलासँग पुग्ने गरी जान पाए हुन्थ्यो भन्ने अहिलेको पनि हाम्रो चाहना छ। अब यो कोभिड-19 को अवस्था सरल बन्यो भने हामी त्यो काम चाहिँ सुरुवात गरिहाल्छौँ, किनभने समय छोटो पनि छ। ती कार्यक्रमहरू अलावा अब न्यायिक डबली कार्यक्रम छँदैछ हाम्रो र अरू पनि केही कार्यक्रमहरू त्यस्तो गर्न मेलमिलापकर्ताहरूलाई तालिमको कुरा हामीले राखेका छौँ। अहिले पनि यो वर्ष अन्तिम वर्ष हो, उहाँहरूलाई चाहिँ तालिम दिनुपर्छ भनेर तालिमको कुरा पनि हामीले जोडेका छौँ। न्यायिक समितिको अरू व्यवस्थापनका कुराहरूदेखि लिएर मेलमिलापकर्ताहरूका लागि तालिम, न्यायिक सचेतना कार्यक्रम भनेर अहिले पनि राखिएको छ। विभिन्न खालका कार्यक्रमहरू अहिले गरेका छौँ र हामीले त्यस्तो केही नयाँ गर्नुपर्ने खालको कुनै त्यस्तो देख्यौँ भने त्यसलाई पनि फेरि तुरुन्तै जोडेर अगाडि लान पनि सकिन्छ। अहिलेको कार्यक्रम हामीले यही नै तय गरेका छौँ। अन्त्यमा छौँ। यति बेला रेडियो सुन्ने श्रोता आफन्तलाई र भिडियोबाट कार्यक्रम हेर्नुहुने श्रोता आफन्तलाई के भन्न चाहनुहुन्छ? अब आज म यो न्यायिक समितिको कार्यक्रम अन्तर्गत यो स्टुडियोमा आएर बोलिरहँदाखेरि सम्पूर्ण गैंडाकोट नगरवासीभित्र रहनुहुने बुवाआमा, दाजुभाइ तथा दिदीबहिनीहरू जो पनि हुनुहुन्छ, जहाँ पनि हुनुहुन्छ, अब न्यायिक समितिको बारेमा कतिको जानकारी यहाँहरू हुनुहुन्छ? यदि हुनुहुन्न भने पनि हामीसँग सम्पर्क गर्नुहोला। केही समस्याहरू छन् भने, यहाँहरू समस्यामा अल्झिरहनु भएको छ भने र अदालत जाने झन्झटमा पनि पर्नु भएको छ भने, अब सानोतिनो विवादहरूको लागि अदालत जाने विषय पनि होइन, त्यसले खर्च पनि हाम्रो बढी गराउँछ र हामी चाहिँ निःशुल्क रूपमा यहाँहरूलाई चाहिँ सेवा प्रदान गरिरहेका छौँ। न्यायिक समितिले एउटा अधिकार पनि छ, संविधानले दिएको अधिकार प्रयोग गरेर हामीले न्याय दिइरहेका छौँ। त्यसका लागि यहाँहरूलाई म आह्वान गर्न चाहन्छु। सकेसम्म त्यो त विवादहरू बोकेर आउनु त त्यति राम्रो होइन, तर पनि बाध्यतात्मक परिस्थिति हुनसक्छ। त्यस्तो छ भने यहाँहरू चाहिँ नगरपालिकामा आइदिनु होला भन्ने आग्रह पनि गर्न चाहन्छु। र यो कोभिड-19 को महामारीमा अत्यन्त सावधानीपूर्वक रहिदिनका लागि पनि मैले हार्दिक आग्रह गर्न चाहन्छु। फेरि हिजो अस्तिदेखि फेरि कोभिड चाहिँ बढेको खालको तथ्याङ्कहरू पनि आइरहेको छ। त्यसैले सावधानीहरू अपनाएर आफ्ना दिनचर्याहरू अगाडि बढाइदिनको निम्ति यहाँहरूलाई हार्दिक आग्रह गर्दछु। समय र संवादका लागि धेरै धेरै धन्यवाद म्याम। धन्यवाद छ मायाजी, तपाईँ लगायत विजय एफएम परिवार सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। धन्यवाद। यतिन्जेल प्रस्तुत गरेका थियौँ गैंडाकोट नगरपालिकाकी न्यायिक समिति संयोजक उपप्रमुख विष्णु कुमारी कडेलसँग रहेर गरिएको कुराकानी। उहाँसँग हामीले न्यायिक समितिले गरेका काम
अबका योजनाका विषयमा चर्चा गरेका थियौँ। न्यायिक समितिले न्यायमा आधारित समाज निर्माणका लागि भूमिका खेलिरहेको छ। तपाईँ पनि यदि अन्यायमा पर्नु भएको छ अथवा अन्यायमा परेको आभास गर्नुभएको छ भने तपाईँले न्यायिक समितिमा उजुरी गर्न सक्नुहुनेछ। यति बेला तपाईँ नेपालकै सर्वोत्कृष्ट सामुदायिक रेडियो विजय FM 101.0 कार्यक्रम न्यायिक डबली सुनिरहनु भएको छ। यो कुराकानीसँगै अब भने हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुहुने तपाईँ आफन्तलाई धेरै धेरै धन्यवाद र धन्यवाद प्रविधिका साथी हरि सुवेदीलाई पनि। अर्को अङ्कमा पनि यस्तै कुराकानी लिएर उपस्थित हुनेछौँ। तबसम्मका लागि म माया कणेल पनि बिदा हुन्छु। हवस् त, नमस्कार, शुभ साता।